नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या रमरिम्सा, प्रविधिमा सन्ध्या बज्राचार्य। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। कोरोना भाइरस संक्रमणबाट आज 6 जनाको मृत्यु। सुरक्षा निकायमा खटिएका 600 बढीमा कोरोना संक्रमण। रगतको अभाव बढ्दै गएपछि सरकारद्वारा सुरक्षा सावधानी अपनाएर रक्तदान गर्न आह्वान। कोरोना रोकथाम र नियन्त्रणमा साथै प्रदेश सरकारको प्रयास। सशस्त्र अनुदान तोकिएकै शीर्षकमा खर्च गरिनुपर्ने मन्त्री परिषदको निर्णय। झण्डै 3 महिनाको अवधिमा 53,000 नेपाली स्वदेश फर्किए। अमेरिकाको लुइजियाना राज्यमा आएको समुद्री आँधीका कारण 4 जनाको मृत्यु। स्वास्थ्यमा समस्या आएका कारण जापानी प्रधानमन्त्री सिन्जो आबेद्वारा राजीनामाको घोषणा। नेपाली सेनाले सञ्चालन गरेका ठूला आयोजनाको कार्यप्रगति अब्बल। चीन सरकारद्वारा सुरुङ र रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन सुरु गर्ने प्रतिबद्धता। र क्यारेबियन प्रिमियर लिग सीपीएलमा ट्रिन्बागो नाइट राइडर्सको लगातार 5औं जित। अब समाचार विस्तारमा। भक्तपुरमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा मध्यपुर थिमी 3 गठागरकी 64 वर्षीय महिला हुन्। गठागर स्थित नागरिक अस्पतालमा बिहीबार मृत्यु भएकी ती महिलामा मृत्युपछि कोरोना पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख कृष्ण बहादुर मिजारले जानकारी दिएका छन्। उनका अनुसार ती महिलाको बिहीबार अस्पताल ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको थियो। यो सँगै भक्तपुरमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। यस्तै चितवन मेडिकल कलेज चितवनमा उपचार गराइरहेकी 1 जना कोरोना संक्रमित महिलाको पनि ज्यान गएको छ। गएको 7 गते अस्पताल भर्ना भएकी हेटौडा उपमहानगरपालिकाका वडा नम्बर 19 की 71 वर्षीय महिलाको बिहान ज्यान गएको कलेजका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिएका छन्। उता बुटवलमा पनि कोरोना विशेष अस्पतालमा 1 जना कोरोना संक्रमित पुरुषको ज्यान गएको छ। रूपन्देहीको तिलोत्मा नगरपालिकाका वडा नम्बर 8 का 60 वर्षीय पुरुषको गैराती ज्यान गएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिएका छन्। यसैगरी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थप 2 जना कोरोना संक्रमितको ज्यान गएको छ। बिहान 1 जना पुरुष र 1 जना महिला संक्रमितको ज्यान गएको प्रतिष्ठानले जनाएको छ। ज्यान गुमाउनेहरूमा झापाको दमक नगरपालिका 3 का 3 घर भएका 83 वर्षीय पुरुष र मोरङको बेलबारी नगरपालिका 5 की 56 वर्षीय महिला रहेका छन्। विराटनगर स्थित कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा पनि कोरोना संक्रमित 1 महिलाको आज मृत्यु भएको छ। सिराहाको लाहान घर भएकी 65 वर्षीय महिलाको बिहान 10:45 मृत्यु भएको उपचार केन्द्रका प्रमुख डाक्टर दीपक सिग्देलले जानकारी दिएका छन्। कोरोना संक्रमितको संख्या थपिँदै जाँदा रोकथाम र नियन्त्रणमा चुनौती बढेको छ। सातैवटै प्रदेशले केन्द्रीय सरकारको निर्देशनमा र पालिकालाई साथमा लिएर कोरोना नियन्त्रणका लागि सबै शक्ति लगाएको जानकारी दिएका छन्। तर समिति स्रोत र साधनका बीच काम गर्न प्रदेश सरकारलाई त्यति सजिलो छैन। अहिले नै अस्पतालहरूमा आइसोलेसन, भेन्टिलेटर र आइसियुको अभाव हुन थालिसकेको छ। यसकै कारण लक्षण नदेखिएका बिरामीलाई सम्भव भएसम्म घरमै बस्न सरकारले आग्रह गरिएको छ। केन्द्र सरकारले कोरोना पोजिटिभ नै भए पनि 14 दिनपछि अस्पतालबाट डिस्चार्ज गर्न सकिने बताएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना पोजिटिभ भएको 11 दिनपछि अरूमा सार्ने सम्भावना नहुने यसअघि नै बताइसकेको छ। त्यसैले पनि सरकारले 14 दिनपछि डिस्चार्ज गर्ने रणनीति बनाएको हो। कोरोना संक्रमणको जोखिम भएकाले घरभित्रै रहन प्रशासनले गरेको आग्रहलाई लत्याउँदै चितवनको खैरहनी स्थित एक विद्यालयभित्र तास खेलिरहेका प्रधानाध्यापक सहित 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। खैरहनी नगरपालिका वडा नम्बर 2 स्थित लिटल हेभन स्कुलमा तास खेलिरहेको भन्ने विशेष सूचनाका आधारमा छापा मारेर प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। बिहीबार दिउँसो 1 बजेतिर प्रहरीले विद्यालयबाट उनीहरूलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय खैरहनीका प्रहरी निरीक्षक
महानिरीक्षक ऋषिराम घरते मगरले जानकारी दिएका छन्। उनीहरूको साथबाट 45,640 रुपैयाँ बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका छन्। उनीहरूलाई जुवा ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालय चितवनबाट म्याप थप गरी अनुसन्धान गरिने प्रहरी निरीक्षक घरतीले बताएका छन्। रगतको अभाव बढ्दै गएपछि सरकारले सुरक्षा सावधानी अपनाएर रक्तदान गर्न आह्वान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय रक्त सञ्चार ब्युरोले आज सार्वजनिक सूचना निकालेर रगतको अभाव भएकाले रक्तदानका कार्यक्रमलाई नियमित गर्न आग्रह गरेको छ। बिरामीलाई आवश्यक रगत उपलब्ध गराउन निकै कठिन भएकाले आवश्यक सावधानी अपनाएर मात्रै सबै रक्तदाताले रगत दान गर्न सूचीमा आग्रह गरिएको छ। कोरोनाको जोखिम बढ्दै गएपछि अहिले रगत सङ्कलन हुन सकिएको छैन। महामारीका बेला कसरी नियमित कार्यक्रमलाई अगाडि बढाउने भन्ने विषयमा छलफल र तयारी नहुँदा बिरामीले सजिलै रगत पाउन छाडेका छन्। कोरोनाको संक्रमण समुदाय स्तरमा नै फैलिसकेकाले कसरी र कसले रगत दान गर्ने भन्ने विषयमा अन्यल बढेको छ। झण्डै 3 महिनाको अवधिमा चार्टर उडान मार्फत 52,779 जना स्वदेश आइपुगेका छन्। गएको जेठदेखि सरकारले विदेशमा अलपत्र नेपालीको उदार उडान थालेपछि 58 देशबाट 52,779 जना स्वदेश आइपुगेका कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC ले जनाएको छ। कोरोना महामारी सुरु भएपछि गएको चैतदेखि पहिला सातादेखि सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरेपछि घर फर्कन टिकट हातमा लिइसकेका नेपाली पनि महिनौसम्म विदेशमै रोकिएका थिए। अन्तर्राष्ट्रिय उडान बन्द भएको झण्डै 3 महिनापछि सरकारले चार्टर उडान मार्फत नेपालीहरूलाई स्वदेश ल्याउन थालेको हो। यस अवधिमा सबैभन्दा धेरै UAE-बाट नेपालीहरू फर्किएका छन्। UAE-बाट 15,210 नेपाली स्वदेश फर्केका छन्। मुलुकभर संक्रमणको ग्राफमा वृद्धि भइरहेका बेला हरेक गतिविधिको अग्रपंक्तिमा खटिने सुरक्षा निकाय पनि त्यसबाट अछुतो भएको छैन। प्राप्त विवरणमा 3 सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा 1,633 जनामा संक्रमण देखिसकेको छ। त्यसमध्ये झण्डै 50% अर्थात् 861 निको भएर घर फर्किसकेका छन्। सुरक्षा निकायमा गत जेठको पहिलो सातासम्म 12 जनामा मात्रै संक्रमण देखिएको थियो। त्यसपछि संक्रमण दरमा 81 वृद्धि भएको र श्रावणपछि पनि वात्तै बढेको पाएको छ। सबैभन्दा बढी नेपाल प्रहरीमा संक्रमित भेटिएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कडायतले अहिलेसम्म नेपाल प्रहरीका 795 जनामा संक्रमण देखिएको बताएका छन्। उनका अनुसार उपत्यकामा मात्रै 163 जना फेला परेका छन्। 500 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। सशस्त्र प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक राजु अर्यालका अनुसार बिहीबारसम्म 435 सशस्त्र प्रहरी संक्रमित भएका छन्। त्यसमध्ये 189 निको भएको र अन्यको विभिन्न स्थानमा उपचार भइरहेको जानकारी दिएका छन्। उपत्यकामा मात्रै 73 जनामा देखिएको उनले जानकारी दिएका छन्। नेपाली सेनामा आजसम्म 403 जनामा संक्रमण देखिएको छ। प्रदेश तथा स्थानीय तहमा पठाइएका सशर्त अनुदान रकम अन्यत्र खर्च गर्न नपाइने भएको छ। त्यस्ता परियोजनाको चौमासिक वित्तीय र भौतिक प्रगति विवरण सम्बन्धित निकायमा अनिवार्य पठाउनु पर्ने, अन्यथा अर्को निकाय रोक्न सकिने व्यवस्था गरिएको छ। मन्त्री परिषद बैठकले प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्त पारित गर्दै यस्तो व्यवस्था गरिएको हो। अर्थ तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहीबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भनेका छन्। सशर्त अनुदानका रकम तोकिएकै परियोजनामा खर्च गरिनुपर्नेछ। परियोजनाको अनुगमन, लेखा परीक्षण र चौमासिक प्रतिवेदन सम्बन्ध निकायमा अनिवार्य पठाउनु पर्नेछ, अन्यथा अर्को निकासा गरिनेछ। निषेधाज्ञा सरकारको रहर नभई बाध्यता भएको चर्चा गर्दै उनले कोभिड-19 संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारमा नागरिक समेत जिम्मेवार बन्नुपर्ने जोड दिएका छन्।
धादिङको ज्वालामुखी 4 दोबानटारमा बिहिबार राति आएको बाढीले 1 दर्जन घरमा क्षति पुर्याउनका साथै थुप्रै घर जोखिममा परेको छ। च्याडु खोलाको बाढीले पुल समेत कटान गरेपछि सवारी आउजाउ ठप्प भएको छ। रुख र भेल अड्केर पुल थुनेपछि बाढी बस्तीतिर पसेको हो। स्थानीय ज्ञानुका नहर्की, गोविन्द नहर्की, होम नारायण श्रेष्ठ, सीताराम खनाल, सुरेश श्रेष्ठ, शिवमाया दुवाडी र बिना देवी दुवाडीको घरमा क्षति पुगेको छ। बाढीले पिडी र आँगन कटान गर्नुका साथै कतिपयको घरका झ्यालडोका सबै बगाएको छ। कति घरमा खोलाले ल्याएको लेदोले भरिएको छ। रातको समयमा बाढी छिरे पनि मानवीय क्षति भने नभएको स्थानीय कुशल नहर्कीले बताएका छन्। बाढीले सिद्धलेखको 1 र 2 वडामा पनि क्षति पुर्याएको छ। खोलाले घरको जग खोतल्दै लगेपछि खनालले जानकारी दिएका छन्। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब केही बेर विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। स्वास्थ्य बालबालिकामा कोरोना भाइरसको गम्भीर संक्रमण हुने सम्भावना कम हुने अनुसन्धानकर्ताले बताएका छन्। बेलायतका अनुसन्धानकर्ताले स्वास्थ्य बालबालिकामा कोरोना भाइरसको गम्भीर संक्रमण दुर्लभ हुने गरेको र संक्रमणकै कारण मृत्यु हुने झनै दुर्लभ रहेको बीबीसीले जनाएको छ। द ब्रिटिश मेडिकल जर्नलले इङ्ल्यान्ड, वेल्स र स्कटल्यान्डका 138 कोरोना अस्पतालमा रहेका 19 वर्ष मुनिका 651 बालबालिकामा गरेको अध्ययनले बालबालिकामा कोरोनाको गम्भीर संक्रमण दुर्लभ र मृत्यु झनै दुर्लभ भएको पाइएको छ। अनुसन्धानका अनुसार अस्पतालमा भर्ना भएका 6 जना बालबालिकाको ज्यान गएको र यो मृत्युदर 1% भएको छ। अनुसन्धानले कोरोनाका कारण ज्यान गुमाएका ती बालबालिकामा पहिलेदेखि नै कुनै न कुनै किसिमको गम्भीर स्वास्थ्य समस्या रहेको पनि देखाएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले राजीनामा दिने भएका छन्। जापानी सञ्चार माध्यम NHK का अनुसार आबेले स्वास्थ्यमा समस्या देखिएका कारण राजीनामा दिने भएका हुन्। आबेले यही हप्ता 2 वटा अस्पतालमा स्वास्थ्य जाँच गराएका थिए। आबे लामो समयदेखि अल्सरेटिभ कोलाइटिसको समस्याबाट पीडित भएको र पछिल्लो समय स्वास्थ्यमा बिग्रिएको जानकारी दिएका छन्। आबेले कार्यकाल सन् 2021 को सेप्टेम्बर सकिँदैछ। आबेको राजीनामापछि उपप्रधान तथा अर्थमन्त्री तारो आसोले काम चलाउ प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने बताउनु भएको छ। आबेको राजीनामासँगै सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीमा नेतृत्वका लागि खिचातानी हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अमेरिकाको लुइजियाना राज्यमा आएको समुद्री आँधीका कारण 4 जनाको ज्यान गएको छ। लौरा नामक आँधीको कारण लुइजियानाको एउटा नगरमा रसायन कारखानामा समेत आग लागि भएको छ। झण्डै 240 किलोमिटर प्रति घण्टा वेगमा आएको हावाहुरीले धेरै नोक्सानी पुर्याएको र क्षतिको आकलन गर्ने काम भइरहेको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार हावाहुरीपछि 5 लाख परिवार बिजुलीको आपूर्ति रोकिएको छ। अफगानिस्तानमा हालैका दिनहरूमा आएको बाढीका कारण 120 जनाको मृत्यु भएको समाचारमा जनाएको छ। गएको 2 दिनदेखि अफगानिस्तानमा जारी निरन्तर वर्षाका कारण भीषण बाढी आएको र सो बाढीमा परि 120 जनाको मृत्यु भएको र अरू 150 जना घाइते भएका त्यहाँका सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। ती घटनाहरू देशका कम्तीमा पनि 12 वटा प्रान्तहरूमा भएको त्यहाँका विपद व्यवस्थापन सम्बन्धी राज्य मन्त्री बहुदिन जिलानीले जानकारी दिएका छन्। स्थानीय अधिकारीका अनुसार पूर्वान्त प्रान्तमा मात्रै 85 जनाको मृत्यु भएको छ भने त्यहाँ 100 जना भन्दा बढी घाइते भएका छन्। बढीको क्रम निरन्तर रहेकोले कतिपय प्रान्तका ठाउँमा उद्धारकर्ताले प्रभावकारी रूपमा उद्धारको काम गर्न नसकेको र कतिपय व्यक्तिको शव पनि नभेटिएको टोलो न्यूज समाचारले सम्प्रेषण गरिएको छ। विभिन्न क्षेत्रमा खटिएका ती उद्धारकर्ताले हराइरहेको शव भेटाउन तथा मानिसलाई जीवितै उद्धार गर्न सकिन्छ कि भनेर अहिले पनि प्रयास जारी राखेको जनाएका छन्। उनीहरूले हराएका व्यक्तिहरूको खोजी कार्य जारी राखेका तर पनि अहिले पनि वर्षा नरोकिएकाले उद्धारको काम भइरहेको जानकारी दिएका छन्। जाडोयाममा कोरोना भाइरस संक्रमण अझ तीव्र हुन सक्ने विश्व स्वास्थ्य संगठन WHO ले चेतावनी दिएको छ। WHO का
युरोप क्षेत्रीय निर्देशक डाक्टर ह्यान्स क्लगले विशेष गरी साना उमेरका व्यक्तिमा संक्रमण बढ्न सक्ने बताएका हुन्। निर्देशक डाक्टर क्लगले युरोपमा जाडो यामसँगै कोरोनाबाट युवा जमात बढी संक्रमित हुने सम्भावना रहेको बताएका छन्। उनले युवाहरू जाडो याममा पाका मानिससँग नजिक सम्पर्क आउन सक्ने, जसका कारण संक्रमणको स्थिति झन जटिल तथा भयावह हुन सक्ने बताएका छन्। केही समय अघि विज्ञहरूले गरेको शोध अनुसार जाडो याममा कोरोना संक्रमण फैलिने जोखिम बढी हुने निष्कर्ष निकालेका छन्। सिडनी स्कुल अफ भेटनरी साइन्सका प्राध्यापक माइकल वार्डले गरेको अध्ययनले जाडो याममा कोरोना संक्रमणको जोखिम बढी हुने देखाएको हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उनले बेलारुसमा अत्यावश्यक पर्दा हस्तक्षेपका लागि एक प्रहरी रिजर्भ फोर्सको गठन गरेको जानकारी दिएका छन्। यद्यपि उनका अनुसार अहिले यो फोर्स पठाउने स्थिति आइसकेको छैन। राष्ट्रपति लुकासेन्को 9 अगस्टमा विवादित चुनावको विषयमा मानिसहरूको अत्याधिक विरोधको सामना गरिरहेका छन्। यसबाहेक विपक्षको एक प्रदर्शनमा बीबीसी समूह समेत कम्तीमा 13 पत्रकारलाई राजधानी मिन्स्क हिरासतमा लिएको थियो। गृह मन्त्रालयले उनीहरूको पहिचानका लागि प्रहरी स्टेशनमा लगेका थिए, तर बीबीसीका स्टिभ रोसेनबर्गले यसलाई समाचार सम्प्रेषणमा हस्तक्षेप गर्ने स्पष्ट कोसिस भएको बताएका छन्। विवादित साउथ चाइना सीमा चीनले ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षण गरेकोमा अमेरिकाले आपत्ति जनाएको छ। अमेरिकाको रक्षा मन्त्रालयले चीनको उक्त कदमलाई उक्त क्षेत्रमा शान्ति र सुरक्षालाई चुनौती भएको टिप्पणी गरेको छ। प्यारासेल टापुमा सैन्य अभ्यासका दौरान चीनले कम्तीमा 4वटा क्षेप्यास्त्रको परीक्षण गरेको थियो। पेन्टागनले चीनको उक्त कदम सन् 2002 मा गरिएको सो क्षेत्रमा उत्तेजनात्मक कार्य नगर्ने प्रतिबद्धता विरुद्ध रहेको स्मरण गराएको छ। पछिल्लो दशकमा चीनले साउथ चाइना सीका धेरै टापुहरूमा सैन्य उपस्थिति बढाएको छ। सो क्षेत्रमा चीनले आफ्नो दाबी प्रस्तुत गर्दै आएको छ। त्यस्तै भियतनाम, फिलिपिन्स, मलेसिया, ताइवान र इन्डोनेसियाले पनि सो विवादित क्षेत्रमा आफ्नो स्वामित्वको दाबी गर्ने गरेको छ। यसअघि साउथ चाइना मर्निङ पोस्टले बिहिबार चीनले क्विनघाई प्रान्तबाट DF-26B क्षेप्यास्त्र र झेजियाङ प्रान्तबाट DF-21D क्षेप्यास्त्र परीक्षण गरेको थियो। अब के आर्थिक प्रसंग। नेपाली सेनाको व्यवस्थापनमा आर्थिक वर्ष 2076-77 मा मुलुकमा सञ्चालन रहेका मध्ये 5 आयोजनाको लक्ष्यको वार्षिक कार्य प्रगति 80% भन्दा माथि रहेको पाएको छ। रक्षा मन्त्रालय सञ्चालित विभिन्न प्राथमिकता प्राप्त तथा राष्ट्रिय महत्त्वका आयोजना मध्ये बङ्करदेखि ब्यारेकसम्म कार्यक्रमको कार्य प्रगति सबैभन्दा अव्वल देखिएको छ। कार्यक्रम अन्तर्गत 121 वटा भवन सेनाले निर्धारित समय अघि नै पूरा गरेको छ। त्यस कार्यक्रमका लागि 1,82,11 लाख रुपैयाँ बजेट विनियोजन भए पनि सोही बजेटबाटै सेनाले थप 18 वटा पूर्वाधार निर्माण गरेको रक्षा मन्त्रालयले जनाएको छ। चीन सरकारले कोरोना संक्रमणको जोखिम कम भएर जनजीवन सामान्य भए लगत्तै प्राविधिकहरू पठाएर रसुवागढी हुँदै राजधानी काठमाडौँलाई चीनसँग जोड्ने सुरुङ र रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन DFS सुरु गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा निषेधाज्ञा हटे लगत्तै टोखा, छहरे तथा बेत्रावती, स्याफ्रोबेसी सुरुङ मार्ग र अन्तर्देशीय रेलमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदनकै हैसियतको यो अध्ययन सुरु गर्ने प्रतिबद्धता चीनले जनाएको हो। अर्थ मन्त्रालय र चिनिया अन्तर्राष्ट्रिय सहयोग नियोग सिडका बीच बिहिबार भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा चिनिया अनुदान सहयोग तथा सहुलियतपूर्ण ऋणमा अघि बढेका परियोजनालाई कोभिडको जोखिम न्यूनीकरण भए लगत्तै गति दिने प्रतिबद्धता चिनिया पक्षले गरेका हुन्। सर्वसाधारणले दैनिक उपभोग गर्ने तरकारीको मूल्य पसलै पछि फरक रहेको सरकारी अध्ययनले देखाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले बिहिबार उपत्यकाका विभिन्न 33 वटा तरकारीका खुद्रा पसल निरीक्षण गर्दा यस्तो भेटिएको हो। एकै ठाउँका पसलमा प्रति किलो औसतमा 10 देखि 15 रुपैयाँ फरक देखिएको छ। गोलभेडामा भने 60 देखि 120 रुपैयाँसम्म फरक देखिएको विभागले जनाएको छ। विभागले टोखा क्षेत्रका 7 वटा तरकारी पसलमा अनुगमन गरेको
भएको थियो त्यस क्षेत्रमा पनि मूल्य फरक देखिएको छ। टोखा क्षेत्रका गोलभेडाको मूल्य किलोमै 70 रुपैयाँसम्म फरक देखिएको विभागले जनाएको छ। मुन्नाको भाइ तरकारी पसलमा प्रति किलो 50 रुपैयाँमा बिक्री भएको टमाटर लक्ष्मी तरकारी फलफुलमा 120 रुपैयाँमा बिक्री भएको थियो। यी बाहेक अन्य थुप्रै तरकारीमा पनि व्यापक फरक देखिएको छ। नैकाप कपन लगायत विभिन्न क्षेत्रमा पनि यस्तै समस्या देखिएको विभागले जनाएको छ। काठमाडौँ रक्सोल रेलमार्गको अध्ययन अघि बढाउन भारत सरकारले चासो देखाएको छ। अध्ययनका लागि भारतीय टोली नेपाल आउन चाहेको भए पनि कोभिड-19 को कारण तत्काल अनुमति दिन नसकेको रेल विभागले जनाएको छ। रेल विभागले उनीहरूलाई नेपाल आउन अनुमतिका लागि गृह मन्त्रालयलाई भनेको छ। 2 वर्ष पहिले नेपालमा सम्पन्न भएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनका क्रममा सो रेलमार्ग निर्माणको सम्झौता भएको थियो। भारत सरकारले आफ्नै लगानी र प्रविधिको प्रयोग गरेर सो रेलमार्गको अध्ययन गर्ने सहमति भएको थियो। नेपाल र भारतीय पक्ष बीच भएको सहमतिमा प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थिति थियो। अब के खेलकुद प्रसङ्ग। 3 पटकको च्याम्पियन ट्रिनबागो नाइट राइडर्सले क्यारिबियन प्रिमियर लिग CPL 2020 मा लगातार 5औं जित हात पारेको छ। आज बिहान सम्पन्न खेलमा ट्रिनबागो गायना अमेजन वारियर्सलाई 7 विकेटले पराजित गरेको हो। लगातार 5 खेल जित्दै एक्लो अपराजित टोली बनेको ट्रिनबागो 10 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। 6 खेल खेलिसकेको गायना चौथो हारपछि 4 अङ्कसहित चौथो स्थानमा रहेको छ। क्वीन्स पार्क ओभलमा भएको खेलमा गायनाले दिएको 113 रनको लक्ष्य ट्रिनबागोले 18.2 ओभर खेल्दै 3 विकेट गुमाएर पूरा गरेको हो। ट्रिनबागोका लागि टिम सेफ्टले अभिजित रहँदै सर्वाधिक 39 रन बनाएको थियो। उनले 30 बल खेल्दै 4 चौका र 1 छक्का प्रहार गरेका थिए। स्पेनिश क्लब बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बार्तामेउले कप्तान लियोनेल मेसीले क्लब छाड्ने निर्णय बदलेमा आफूले क्लब छाड्ने बताएका छन्। मेसी क्लबमा रहने अवस्था आए बार्तामेउले आफू पद छाड्ने संकेत गरेको स्पेनिश अनलाइन मार्काले जनाएको छ। अर्जेन्टिनियन स्टार मेसीले मंगलबार क्लबलाई पत्र लेख्दै आफूले क्लब छाड्न चाहेको जानकारी दिएका थिए। उनले अध्यक्ष बार्तामेउलाई पत्र लेख्दै आफ्नो सम्झौतामा रहेको प्रावधान अनुसार अनुबन्धन तोड्न आग्रह गरेका थिए। मेसीले क्लब छाड्ने पाउने समय सीमा पार गरेको र अझै 1 वर्ष सम्झौताको अवधि बाँकी रहे पनि क्लब छाड्ने चाहेका थिए, जसले गर्दा क्लबका अध्यक्ष बार्तामेउलाई थप दबाव परेको थियो। यदि मेसीले सार्वजनिक रूपमा आफू क्याटलोनिया क्लबमा रहने घोषणा गरेमा बार्तामेउले अध्यक्ष पदबाट राजीनामा दिने मार्काले पुष्टि गरेको छ। यस विषयमा भने मेसीले कुनै पनि प्रतिक्रिया दिइसकेका छैनन्। अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस रहेको छ भने न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहनेछ। आज काठमाडौँमा बिहान सूर्योदय 5 बजेर 41 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 29 मिनेटमा हुनेछ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। कोरोना भाइरस संक्रमणबाट आज 6 जनाको मृत्यु। सुरक्षा निकायमा खटिएका 1600 बढीमा कोरोना संक्रमण। रगतको अभाव बढ्दै गएपछि सरकारद्वारा सुरक्षा सावधानी अपनाएर रक्तदान गर्न आह्वान। कोरोना रोकथाम र नियन्त्रणमा 7 प्रदेश सरकारको प्रयास। सशक्त अनुदान तोकिएकै शीर्षकमा खर्च गर्नुपर्ने मन्त्री परिषदको निर्णय। झण्डै 3 महिनाको अवधिमा 53,000 नेपाली स्वदेश फर्किए। अमेरिकाको लुइजियाना राज्यमा आएको समुद्री आँधीका कारण 4 जनाको मृत्यु। स्वास्थ्यमा समस्या आएका कारण जापानी प्रधानमन्त्री सिन्जो आबेद्वारा राजीनामाको घोषणा।
नेपाली सेनाले सञ्चालन गरेको ठूला आयोजनाको कार्यप्रगति अब्बल चीन सरकारद्वारा सुरुङ र रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन सुरु गर्ने प्रतिबद्धता र क्यारिबियन प्रिमियर लिग सिपिएलमा ट्रिनबागो नाइट राइडर्सको लगातार 5औं जित। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र सन्ध्या बज्राचार्यको साथमा म सन्ध्या रमरिम्सा बिदा माग्दछौ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।